पछिल्लो 24 घण्टामा नेपालमा 522 जनामा कोरोना संक्रमण पुष्टि, थप 8 जनाको निधन। प्रधानमन्त्रीले संसद विघटन होइन राजीनामा दिनुपर्थ्यो भन्दै चण्डेश्वर श्रेष्ठको भनाई। बालबालिका, ज्येष्ठ नागरिक र रोगी घर बाहिर ननिस्किनुस् भन्दै वातावरण विभागले भन्यो। सीमामा अवैध रुख कटान गर्दा भारतीय सुरक्षाकर्मीद्वारा नेपालीमाथि गोली चलाइयो। कुलमानहरूले अन्डरग्राउन्ड बिजुली बनाउँदैछन्, कति साथी मर्ने हुन् भन्दै टोप बहादुर रायमाझीको टिप्पणी। प्रदेश 1 मा नेकपा राजनीति, संसद फकाउन मन्त्री र चुनाव खर्चको अफर, रेकर्ड नभेटिएको भन्दै वर्षौं पुराना लाइसेन्सको नवीकरण बन्द। निर्वाचन आयोगले थाल्यो मतदान स्थल निर्माण, एप स्टोरबाट एक दिनमै हटाइयो 46,000 एप। नेपाली चलचित्रका नायक पल शाह घर किन्दै सपना पूरा हुँदैछ भन्दै पल शाहले भने। सुभाष नेम्बाङ पनि सांसद विघटनको विपक्षमा। भारतीय एसएसबीले गोली चलाउँदा एक नेपाली घाइते, ओली समूहलाई कमिटीबाट नहटाउनु सचिएर आउने अवसर हो भन्दै नारायण काजी श्रेष्ठको भनाई। वार्षिक 10 करोड डोज कोरोना खोप उत्पादन बढाउने मोडर्नाको लक्ष्य। जापानमा चिन्ताजनक जन्मदर, बालबच्चा भन्दा कुकुर बिरालोको संख्या धेरै। मनपर्ने उपहार नपाएको भन्दै बेहुलीले रद्द गरिन् आफ्नै बिहे। नेपाली सेनामा भर्ना खुल्यो, यसबारे पुरै जानकारी। बेलायतमा पुनः देशव्यापी लकडाउन लागू, नेपालको अवस्था कस्तो छ त? यसबारे महत्त्वपूर्ण सूचना। सरकारले चोर बाटोबाट उद्योगीको 85 अर्ब लगानीमा धावा बोल्यो भन्दै कृषि उद्यमीहरूको आरोप। वायु प्रदूषण अत्याधिक भएको विश्वको सूचीमा काठमाडौँ 1 नम्बरमा। मैले आफैले प्रस्ताव गरेको प्रधानमन्त्री अहिले घाँडो भयो भन्दै माधव नेपालको भनाई। कोरोना विरुद्धको खोप लगाउन फ्रन्टलाइनमा खटिएका स्वास्थ्य कर्मीको विवरण संकलन गर्दै सरकार। प्रचण्ड र नेपाल समूहले प्रदेश 2 मा संसदीय दलको नेताबाट मण्डललाई हटायो, नयाँ नेतामा महत्त्व चयन। देशभक्त नागरिक एकजुट हुने समय आइसकेको छ भन्दै मनिषा कोइरालाले भनिन्। 82 जिल्ला इन्चार्ज मध्ये 57 जना प्रचण्ड र नेपाल पक्षमा देखिए। तोलामै 1100 ले बढ्यो सुनको मूल्य। आज कतिमा कारोबार भइरहेको छ त? यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 4551 जनाको पीसीआर परीक्षण गर्दा 522 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म 19,57,445 जनाको पीसीआर परीक्षण गरिएको छ भने आज थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका मात्रै 232 जना रहेका छन्। मन्त्रालयका अनुसार कुल संक्रमितको संख्या 2,62,784 पुगेको छ, जसमध्ये सक्रिय संक्रमितहरू 5,225 जना रहेका छन्। त्यसैगरी बितेको 24 घण्टामा नेपालमा थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1,893 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 578 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 2,55,666 जना संक्रमण मुक्त भइसकेका छन् भने निको हुनेको दर 97.3% रहेको मन्त्रालयले जनाएको छ। हाल क्वारेन्टाइनमा रहनेको संख्या भने 342 जना रहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री टोप बहादुर रायमाझीले गत हप्ता मन्त्रालयका कर्मचारीहरूलाई संयुक्त रूपमा निर्देशन दिँदै भनेका थिए काठमाडौँमा वितरण लाइन सुधार्ने नाम बिजुलीको तार भूमिगत अन्डरग्राउन्डिङ गरेर ठिक गरिँदैछ। आइतबार गृहनगर सन्धि खर्क पुगेर उनले यो कामलाई खतरनाक भएको दोहोर्याएका छन् भने मन्त्री रायमाझीले भनेका छन् कति साथीहरू मर्ने हुन्, अहिले कुलमानजीहरूले अन्डरग्राउन्ड बिजुली बनाउँदैछन्, त्यहाँ एक्सकाभेटरले खन्न थाल्यो भने एक्सकाभेटरको मान्छे पनि मर्छ, त्यो धेरै खतरनाक भइराखेको छ, अहिले त्यो अध्ययन भइरहेको छ भनेर उनले बताएका छन्। काठमाडौँमा प्रधानमन्त्री केपी ओलीले उद्घाटन गरेको भूमिगत तार बिछाउने योजनामाथि टिप्पणी गर्दै मन्त्री रायमाझीले भने साथीहरूले के कारणले गरे त्यो 12 अर्बको काम गरिहालेछन्, गरिसकेपछि अहिले त्यो काम खतरनाक भइराखेको छ भनेर उनले भनेका हुन्। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति अध्यक्ष समेत रहेका मन्त्री रायमाझीले तार भूमिगत गर्ने काम खतरनाक भनेपछि प्राधिकरणको वर्तमान नेतृत्व समेत त्यहीमा सही थाप्दैछ। प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव साक्य पनि मन्त्री रायमाझीले भने जस्तै तार भूमिगत गर्दा शहरमा जोखिम बढ्ने बताउँछन्। तर यसमा कुलमान घिसिङले पनि जवाफ दिएका छन्। तार भूमिगत गर्ने कामको थालनी गरेका विद्युत प्राधिकरण पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ तार भूमिगत गर्ने काम नेपालका लागि नौलो भए पनि विश्वभर नै प्रयोगमा आइसकेको बताउँछन्। पोलमा टाँसिने तार भन्दा भूमिगत गरिने तार 100 गुणा बढी सुरक्षित हुने उनको भनाइरहेको छ। ओभरहेड तार नै खसेर मान्छे मरेका उदाहरण प्रशस्तै छन्। उनी भन्छन् विद्युत दुर्घटनाको सुरक्षा हिसाबले सबैभन्दा सुरक्षित उपाय तार भूमिगत गर्नु नै हो भनेर उनले भनेका छन्। दर्शकवृन्द तपाईहरुलाई यस बारेमा के लाग्छ त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनु होला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द कञ्चनपुरको नेपाल भारत सीमा क्षेत्रमा गोली चलेको छ। सीमा क्षेत्रमा गोली चल्दा एक नेपाली घाइते भएको संघीय प्रहरी कार्यालय कैलालीले जनाएको छ। भारतीय एसएसबीले गोली चलाउँदा जिल्लाको दोधरा चाँदनी नगरपालिका वडा नम्बर 1 का नरेन सुनार घाइते भएको संघीय प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नल
प्रसाद उपाध्यायले जानकारी दिएका छन्। घुँडामुनि गोली लागेको सुनारको अवस्था खतरनाक मुक्त छ। उनको महाकाली अस्पतालमा उपचार भइरहेको छ भने भारतीय बजार गाडीगोठबाट फर्किँदै गर्दा जंगल क्षेत्रमा आफूमाथि गोली प्रहार भएको उनले बताएका हुन्। आउनुहोस् अबको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली सेनाले विभिन्न 11 पदमा 294 जनाका लागि भर्ना खुल्ला गरेको छ। भर्ना छनौट निर्देशनालय कार्यरती विभाग, जंगी अड्डाले लेखा जमदार, पुजारी हुद्दा, अलमतदार कर्मचारी, बन्दोबस्त कार्य सिपाही, सूचीकार, कुचीकार, चर्मकर्मी, लोहकार, धोबी, केशकतर्कर र 100 पदहरूमा भर्ना खुल्ला गरेको हो। सबैभन्दा धेरै बन्दोबस्ती कार्य सिपाही पदमा 96 जनाका लागि दरखास्त आह्वान गरिएको छ भने यसैगरी अमलदार कर्मचारी पदमा 56 र लेखा जमदार पदमा 50 जनाका लागि दरखास्त आह्वान गरिएको छ। आउनुहोस् अबको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड र माधव नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी ओली देशलाई घाँडो भएको बताएका छन्। काठमाडौँको नयाँ बानेश्वर स्थित इन्द्रेणी बैंक्वेटमा जनता समाजवादी पार्टीले गरेको राजनीतिक अन्तर्क्रियामा उनले नेपालमा बनेका 3वटै संविधानको साक्षी आफू भएको पनि बताएका थिए भने प्रधानमन्त्रीको संसद विघटनको कदमबारे नेपालले भने त्यसैले यस्तो अवस्था नआओस् भनेर हामीले यो पटकको संविधानमा संसद विघटन गर्ने व्यवस्था राखेका थिएनौं। ज्ञानेन्द्र आएपछि लोकतन्त्र खतरामा परेको थियो, देशमा बेहाल अवस्था आएको थियो। त्यसपछि हामीले राजा फाल्यौं, नरह्यो बास नरह्यो बाँसुरी। त्यसपछि हामीले संविधानबाट संविधान बनायौं अनि हामीले स्थायित्व खोज्यौं। स्थायित्व भनेको व्यक्ति होइन, व्यवस्था खोजेका थियौं भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी मैले आफैले प्रस्ताव गरेको प्रधानमन्त्री अहिले घाँडो भयो भनेर माधव नेपालले भनेका छन्। आउनुहोस् अबको समाचारतर्फ लागौं। दर्शकवृन्द, कामचलाउ सरकारले कृषिका प्राथमिक क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी खुला गर्ने निर्णय गरेर कृषि उत्पादनसँग 85 अर्ब लगानी माथि धावा बोलेको भन्दै कृषि उद्यमीहरू आन्दोलित भएका छन्। कृषि उत्पादनका लागि प्राथमिक क्षेत्रसँग सम्बन्धित 4 संस्थाले मंगलबार संयुक्त पत्रकार सम्मेलन गरेर वैदेशिक लगानी भित्राउने निर्णय तुरन्त फिर्ता लिन सरकारलाई आग्रह समेत गरेको छ। दर्शकवृन्द, विशेष गरी सरकारले चोर बाटोबाट उद्यमीको 85 अर्ब लगानीमा धावा बोल्यो भन्दै कृषि उद्यमीहरूले आरोप लगाएका छन्। आउनुहोस् अबको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेको बताउँदै वातावरण विभागले घर बाहिर निस्किँदा विशेष सावधानी अपनाउन भनेको छ। साथै बालबालिका, ज्येष्ठ नागरिक, श्वास प्रश्वास र मुटु रोग सम्बन्धीका बिरामीहरूलाई सकेसम्म घर बाहिर ननिस्किन भनेको छ। विभागका महानिर्देशक मुकुन्द्र प्रसाद निरौलाले मंगलबार दिउँसो प्रेस विज्ञप्ति जारी गर्दै उनले भनेका छन्, उपत्यकामा बिहान र बेलुकीको समयमा प्रदूषण अत्याधिक बढेको पाइएको छ। यसबाट तपाईँ हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्दछ। विज्ञप्तिमा नेपालगञ्ज, विराटनगर लगायतका क्षेत्रमा पनि वायु प्रदूषणको मात्रा उच्च भएको पाइएको उल्लेख गर्दै तराई क्षेत्रका नागरिकहरूलाई पनि विशेष सतर्कता अपनाउन भनिएको छ। विभागले फोहोर र आगो बाल्दा पनि वायु प्रदूषण बढ्ने भएकाले त्यसो नगर्न पनि सुझाएको छ। भनिएको छ, वायु प्रदूषण मौसममा पनि भर पर्ने भएकाले मौसम यस्तै भइरहेकोमा केही दिन प्रदूषण यस्तै रहने अथवा अझै खराब हुन सक्ने सम्भावना भएकाले विशेष सावधानी अपनाउन हुन अनुरोध गरिन्छ भनेर बताइएको छ। यानि कि दर्शकवृन्द, बालबालिका, ज्येष्ठ नागरिक र रोगी घर बाहिर ननिस्किनुस् भन्दै वातावरण विभागले भनेको छ। आउनुहोस् अबको समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना खोप सम्बन्धी रहेको छ। अमेरिकी खोप निर्माता कम्पनी मोडर्नाले सन् 2021 मा कोरोना खोप उत्पादनको लक्ष्य बढाएको छ। सोमबार कम्पनीले सन् 2021 मा 60 करोड डोज कोरोना खोप उत्पादन गर्ने लक्ष्य रहेको बताएको हो। यसअघि कम्पनीको वार्षिक कोरोना खोप उत्पादनको लक्ष्य 50 करोड डोज थियो। कम्पनीले अधिकतम 1 अर्ब डोज कोरोना खोप डेलिभरी गराउने लक्ष्यका साथ लगानी बढाउने वा अन्य कम्पनीहरूसँग सहकार्य गर्ने विषयमा पनि काम भइरहेको बताएको छ। मोडर्नाका अनुसार अहिलेसम्म कम्पनीले अमेरिकी सरकारलाई 1 करोड 80 लाख डोज कोरोना खोप दिइसकेको छ भने कम्पनीले अमेरिकासँग 20 करोड डोज कोरोना खोपका लागि सम्झौता पनि गरेको छ। दर्शकवृन्द, एकातिर मोडर्नाले यस्तो घोषणा गरिरहेको बेलामा अर्कोतिर नेपाल सरकारले नेपालमा कोरोना भाइरस विरुद्धको खोप आएपछि पहिले फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मीलाई लगाउने गरी देशभरबाट स्वास्थ्यकर्मी विवरण संकलन गरिरहेको छ। फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मी, कर्मचारी र महिला स्वास्थ्य स्वयंसेविकालाई पहिलो चरणमा खोप दिने योजना बनाएको सरकारले संख्या यकिन गर्न देशभरबाट अध्यावधिक विवरण माग गरेको हो। स्वास्थ्य मन्त्रालयले त्यसका लागि आवश्यक सहजीकरण गरिदिन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई समेत स्वास्थ्यकर्मीको विवरणको अध्यावधि गर्न पत्र पठाइसकेको छ भने स्वास्थ्य मन्त्रालयले पठाएको पत्रमा 3 दिनभित्र स्वास्थ्यकर्मीको अध्यावधिक विवरण पठाउन भनिएको छ। आउनुहोस् अबको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। स्थानीय बजारमा बुधबार पहिलो धातुको मूल्यमा रु 1100 ले वृद्धि भएको छ। छापावाला सुन आज प्रति तोला 96,400 मा कारोबार हुने गरी मूल्य निर्धारण गरिएको छ। छापावाला सुन मंगलबार प्रति तोला 95,300 मा कारोबार भएको थियो भने यस्तै तेजाबी सुन आज प्रति तोला 95,900 मा कारोबार हुने गरी मूल्य निर्धारण भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सो सुन प्रति तोला 94,800 मा कारोबार भएको थियो। त्यसैगरी चाँदी प्रति तोला रु 10 ले वृद्धि भई प्रति तोला 1,335 मा कारोबार भएको छ भने मंगलबार भने चाँदी प्रति तोला रु 1,325 मा कारोबार भएको थियो। आउनुहोस् अबको समाचारतर्फ लागौं। दर्शकवृन्द, विश्वभरका 50 शहर मध्ये सबैभन्दा बढी प्रदूषण हुनेमा काठमाडौँ 1 नम्बरमै परेको छ। तपाईहरुले साँचो सुन्नुभयो। मौसम धुम्मिएसँगै काठमाडौँमा सोमबारदेखि वायु
प्रदूषणको मात्रा अत्याधिक बढ्न थालेको छ। आईक्यू एयरका अनुसार काठमाडौँको वायुमण्डलमा मंगलबार बिहान एयर क्वालिटी इन्डेक्स AQI 372 पुगेको छ। दोस्रो नम्बरमा किर्गिस्तानको बिस्केट, तेस्रो नम्बरमा पाकिस्तानको कराची, चौथो नम्बरमा चीनको वुहान, पाँचौं नम्बरमा भियतनामको हनोई, छैटौंमा पाकिस्तानको कराची, सातौंमा बंगलादेशको ढाका, आठौंमा भारतको मुम्बई छ। प्रदूषणका कारण सोमबारदेखि नै सर्वसाधारणले आँखा पोलेको महसुस गरेका छन्। हिजो विश्वको 1 नम्बरमा पुगेको काठमाडौँको वायु प्रदूषणमा केही सुधार आएको थियो, तर अहिले 1 नम्बरमा छ। विश्वका प्रमुख शहरहरूको रियल टाइम्स वायु प्रदूषण बारे अध्ययन गर्ने iqair.com का अनुसार हिजो बेलुकी पनि काठमाडौँको वायु प्रदूषण विश्वकै पहिलो नम्बरमा पुगेको थियो। आउनु शहरको समाचार तर्फ लागौं। दर्शकवृन्द, प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि सांसदहरूको तानातान सुरु भएको छ। 2/3 बहुमत सहित सरकारको नेतृत्व गरिरहेका मुख्यमन्त्री राई पार्टी विभाजनपछि अल्पमतमा परेका छन्। पद जोगाउने प्रयासमा उनले नेकपा प्रचण्ड र माधव नेपाल समूहका सांसदहरूलाई आफ्नो पक्षमा ल्याउने कोसिस गरिरहेका छन्। राईले मन्त्री पद र आगामी चुनावका लागि आर्थिक सहयोगको प्रलोभन देखाएको सांसदहरूले बताएका छन्। अविश्वासको प्रस्ताव दर्ता गरेका मध्ये 16 जनालाई ओली समूहले 3 महिनाका लागि निलम्बन गरेको छ भने हस्ताक्षर गरेर स्वतन्त्र बसेका 20 जना र हस्ताक्षर नगरी बसेका 10 जनालाई ओली समूहले आफ्नो पक्षमा ल्याउनका लागि मन्त्री पदको अफर गरिरहेको हो। दर्शकवृन्द, विशेष गरी प्रदेश 1 मा नेकपा राजनीतिमा सांसद फकाउन मन्त्री र चुनाव खर्चको अफर दिइएको छ। आउनु शहरको समाचार तर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भंग गरेर मध्यावधि चुनाव घोषणा गरेपछि यसबारे राष्ट्रिय बहस भइरहेको छ। ओलीको कदम संवैधानिक हो कि असंवैधानिक हो भन्ने मुद्दा अदालतमा पुगेको छ। तर संविधान बनाउने मुख्यमन्त्री थलो संविधानका अध्यक्ष सुभाष चन्द्र नेङमाङ भने अहिले संसद विघटन बारे मनव्रतमा छन्। यद्यपि नेङमाङले सार्वजनिक रूपमा केही नबोले पनि आफू निकट कानुनी व्यवसायी र राजनीतिक दलका नेताहरूसँग भने संसद विघटन बारे चर्चा गरेका छन्। स्रोतको दाबी छ, तर सुभाष नेङमाङ पनि संसद विघटनको विपक्षमा हुनुहुन्छ। तर किन उनी प्रधानमन्त्रीले संसद विघटन गर्दा सार्वजनिक रूपमा बोल्दैनन् त? नेङमाङसँग भेट्नेहरू उनलाई उद्धृत गर्दै भन्छन्, पत्रकारहरूले सोधेर हैरान पारेका छन्। तर कुनै साथीले मलाई अप्ठ्यारो भएको छ भनेर लेख्नु भयो भने फ्रेममा सजाएर राख्छु। संविधान मस्यौदा समितिका तत्कालीन सदस्य रामनारायण बिडाडीका अनुसार संविधान निर्माणका क्रममा धारामा भएका हरेक छलफलमा नेङमाङसँग राय मागिन्थ्यो भनेर उनले बताएका छन्। दर्शकवृन्द, सुभाष नेङमाङ पनि संसद विघटनको विपक्षमा रहेको बताइएको छ। आउनु शहरको समाचार तर्फ लागौं। दर्शकवृन्द, जापानमा बच्चाको जन्मदर लगातार कम भइरहेको छ। त्यही बीचमा अहिले त्यहाँ एउटा अनौठो प्रवृत्ति देखा परेको छ। जापानमा मानिसहरूमा कुकुर बिरालो पाल्ने शैली यति धेरै बढेको छ कि त्यहाँ नयाँ मान्छे जन्मिने मानिसको बच्चाको जन्म दर्ता भन्दा कुकुर बिरालोको दर्ता संख्या धेरै हुने गरेको छ। जापानमा घरपालुवा जनावर पाल्ने वा त्यस्ता जनावरलाई विदेश यात्रामा लैजाने मानिसले सम्बन्धित सरकारी निकायमा अनिवार्य रूपमा दर्ता गराउनु पर्दछ। मुलुकमा बच्चाको संख्या भन्दा कुकुर बिरालोको संख्या बढी भएको यो तथ्य अर्थव्यवस्थाको विश्लेषक गर्ने गोल्डम्यान सैक्स कम्पनीले पत्ता लगाएको हो। आउनु शहरको समाचार तर्फ लागौं। दर्शकवृन्द, विवाहमा आएका पाहुनाहरूले राम्रो उपहार नदिएको भनेर कुनै पनि बेहुलीले बिहे नै अस्वीकार गरेको कहिले सुन्नु भएको छ? सायद यस्तो कल्पना पनि गर्न सकिँदैन। तर क्यानाडामा हालै एउटा यस्तो घटना भएको छ। सुसेन नामकी ती युवतीले आफूलाई मनपर्ने गिफ्ट कोही पनि पाहुनाले नलाइदिएको झोकमा बिहे नै रद्द भएको घोषणा गरिन्। सुसेनकी भतिजीले सोशल मिडियामा उक्त कुराको जानकारी दिएकी छिन्। त्यो सँगै यो खबर भाइरल बनेको छ। वास्तवमा आफ्नो बिहेमा आउने पाहुनाले उपहारको रूपमा नगद देऊन् भन्ने उनी चाहन्थिन्, तर जब बिहे समारोहमा आएका साथी तथा अन्य पाहुनाले उनलाई उपहारमा नगद दिन इन्कार गरे त्यसपछि उनले आफ्नो बिहे नै रद्द गरिदिन्। सुसेनलाई आफ्नो बिहेका लागि 60,000 कैनेडियन डलर चाहिएको थियो। त्यसैले बिहेमा आउने पाहुनाले आफूलाई गिफ्टको रूपमा कुनै जिन्सी सामानको साटो नगद नै लिन उनले आग्रह गरेकी थिइन्। यसो हुँदा आफ्नो बिहे खर्च उठ्ने उनको अनुमान रहेको थियो, तर त्यस्तो भएन किनकि पाहुनाले उनलाई गिफ्टको रूपमा नगद दिएनन्। आउनु शहरको समाचार तर्फ लागौं। दर्शकवृन्द, निर्वाचन आयोगले बिहीबारदेखि मध्यावधि चुनावका लागि मतदान स्थल तथा मतदान केन्द्र निर्धारण कार्य सुरु गर्ने भएको छ। सरकारले संसद भंग गरेर वैशाख 17 र 27 मा मध्यावधि निर्वाचन घोषणा गरेको छ। संसद विघटन विरुद्ध परेको रिटमा भोलिदेखि सर्वोच्च अदालतमा निरन्तर सुनवाई गर्ने तयारी रहेको छ। निर्वाचन आयोगले भने आफ्नो तयारी गरिरहेको छ। आयोगले अन्तिम मतदाता नामावली तयार थालेको छ भने मतदाता नामावलीसँगै गर्दा मतदान स्थल तथा मतदान केन्द्र निर्धारण सम्बन्धी काम पनि गर्नुपर्ने भन्दै आयोगले मतदान स्थल तथा मतदान केन्द्र निर्धारण कार्यविधि 2077 र मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन सम्बन्धी कार्यक्रम 2077 स्वीकृति गरेको छ। आउनु शहरको समाचार तर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका नेता नारायण काजी श्रेष्ठले ओली समूहका नेताहरूलाई संगठनबाट नहटाउनुको कारण सचिएर आउने अवसर भएको बताएका छन्। मंगलबार पत्रकारहरूसँग कुरा गर्दै श्रेष्ठले ओली समूहमा रहेका नेताहरूलाई रूपान्तरणका लागि अवसर भएको बताएका छन्। संघर्ष मैत्रीपूर्ण होस्, शत्रुतापूर्ण नहोस् भन्ने नै हो। अझै पनि रूपान्तरणको लागि अवसर दिएका छौं उनले भने। निर्वाचन आयोगबाट समेत नेकपा वैधानिकताको आफूहरूले पाउने श्रेष्ठले बताएका छन् भने प्रचण्ड र माधव नेपाल समूहले प्रधानमन्त्री केपी ओली समूहमा उभिएकाहरूलाई पनि कमिटीमा कायमै राखेका छन्। आउनु शहरको समाचार
तर्फ लागौं। दर्शकवृन्द, नायक पल शाहले आफ्नो सपना पूरा हुँदै गएको बताएका छन्। नायक पल शाहले दर्शकको मायाले नै आफू काम गरिरहेको बताएका छन्। पल शाहले नयाँ घर किन्न लागेको चर्चा चलचित्र बजारमा चलिरहेको छ। यो विषयमा पलले भने, हो म नयाँ घर किन्दैछु, लगभग पक्का पनि भइसकेको छ, मेरो सपना पूरा हुँदैछ। पलले दर्शकको मायाले आफूले निरन्तर काम गरेको र सपना पूरा गर्ने बाटोमा लागेको पनि बताएका छन्। नायक पल शाहको चलचित्र पनि पाइपलाइनमा छन्। यानि कि दर्शकवृन्द, पल शाहले मेरो सपना पूरा हुँदैछ भनेर भनेका छन् भने उनले आफ्नो घर पनि किन्ने बताएका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, देशभक्त नागरिक एकजुट हुनुपर्ने बेला आएको अभिनेत्री मनिषा कोइरालाले बताएकी छिन्। 249औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा आयोजित एक कार्यक्रममा उनले भनिन्, सबै एकजुट भएपछि मात्र स्वाभिमानको साथ बाँच्न सकिन्छ भनेर उनले भनेकी छिन्। राष्ट्रिय एकता दिवसको आफ्नै महत्व भएको उनले दर्शाइन्। देशलाई माया गर्नेहरू सबै एकै ठाउँमा आउनुपर्छ, एकीकृत भएर आवाज दिन सक्नुपर्छ। उनले भनिन्, सबैलाई आफ्नो देशको माया हुन्छ, नेपालीलाई नेपालको र भारतीयलाई भारतको माया हुन्छ भनेर उनले भनेकी छिन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस संक्रमण बढ्दै गएपछि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले देशभर लकडाउन घोषणा गरेका छन्। लकडाउन घोषणासँगै मानिसहरूलाई घरमै रहन अपिल गरिएको छ भने बीबीसीका अनुसार बेलायतमा फेब्रुअरी महिनाको मध्यसम्म लकडाउन जारी रहने अनुमान गरिएको छ। प्रधानमन्त्री जोन्सले देशवासीलाई सम्बोधन गर्दै भनेका छन्, जसरी संक्रमण बढ्दै गएको छ यसबाट स्पष्ट भएको छ कि हामीले अझै मेहनत गर्नुपर्ने भएको छ, त्यसैले देशव्यापी लकडाउन गर्नु पर्यो। उनले अत्यावश्यक काम नपरी घर बाहिर ननिस्किन पनि अपिल गरेका छन्। त्यसैगरी दर्शकवृन्द, नेपालमा पनि लकडाउन हुने सम्बन्धी अहिले केही बताइएको छैन। बेलायतमा नयाँ प्रकारको भाइरस देखिएपछि लकडाउन गरिएको हो र नेपालमा अहिलेसम्म नयाँ प्रकारको कोरोना भाइरस भने देखिएको छैन। त्यसकारण हालसालै अहिले नेपालमा लकडाउन हुने अवस्था भने छैन। यदि नेपालमा नयाँ प्रकारको कोरोना भाइरस देखियो भने लकडाउन हुने वा नहुने त सरकारको हातमा रहेको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा भूगोलमा 77 जिल्ला र जिल्ला कमिटिको हैसियतमा रहेका 5 कमिटी सक्रिय छन्। ती जिल्ला केन्द्रीय सदस्यलाई जिल्ला इन्चार्ज तोकिएको छ भने जसले जिल्ला र केन्द्रको नेतृत्व बीच सेतुको काम गर्छन्। नेकपामा 2 समूह विभाजन भएसँगै जिल्ला इन्चार्ज पनि बाँडिएका छन् र ती मध्ये अहिले धेरैजसो इन्चार्ज जिल्लाको गतिविधिमा संलग्न रहेका छन्। 82 जिल्ला इन्चार्ज मध्ये 57 जना प्रचण्ड र नेपाल पक्षमा रहेका छन् भने 22 जिल्ला कमिटी इन्चार्ज ओली समूहतर्फ खुलेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानले प्रधानमन्त्रीलाई संसद भंग गर्ने कुनै पनि विशेषाधिकार नदिएको बताएका छन्। वैधानिक, कानूनी र संवैधानिक आधार बिना जबरजस्ती प्रतिनिधि सभा विघटन भयो भनिएको भन्दै उनले संसद पुनर्स्थापना हुनुपर्ने बताएका छन्। संसद विघटन बारे जनता समाजवादी पार्टी जसपाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले भने आफूले पाउँदै नपाएको अधिकार भनेर केपी शर्मा ओलीले प्रयोग गर्नुभयो, यसले देशमा अनर्थ भयो भनेर उनले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रचण्ड र नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश 2 को नेकपा संसदीय दलको नेता सत्यनारायण मण्डललाई पदबाट हटाएको छ। मंगलबार बसेको प्रचण्ड र नेपाल समूहको संसदीय दलको बैठकले मण्डललाई दलको नेताबाट हटाएको हो। आज बसेको संसदीय दलको बैठकले सत्यनारायण मण्डललाई हटाई नेता सांसद शत्रुघ्न महतोलाई चयन गरेको छ। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, रेकर्ड नभेटिएको भन्दै पुराना लाइसेन्सको नवीकरण बन्द गरिएको छ। तपाईहरूले साँचो सुन्नुभयो। यो समस्या लिएर आउने मानिसहरू 500 भन्दा धेरै रहेका छन् भनेर बताइएको छ भने 100 मानिसहरूले राजस्व तिरेको रसिद पनि दिँदा रेकर्ड नभेटिएको बताइएको छ। दर्शकवृन्द, सँगै तपाईहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।